बाँकेको राप्ती सुनवारी गाउँपालिका छ मोहनपुरबाट करिब 15 किलो अवैध लागु औषध गाँजासहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 32 वर्षीय गुप्तबहादुर बिक, 15 वर्षको विष्णु गोडिया र 23 वर्षको कमल पुन रहेको प्रहरी स्रोतले जनाएको छ। लागु औषधि ब्युरोको विशेष समूहले B1H2715 नम्बरको अटोमा लुकाइराखेको अवस्थामा गाँजा बरामद गरिएको हो। थप अनुसन्धानको लागि पक्राउ परेका व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय बाँके पठाइएको प्रहरी सूत्रले जनाएको छ। हजुर, तपाईँलाई पश्चिम नेपालको कोलपुर, नेपालगञ्ज लगायत बाँके जिल्लाको समाचारहरू अथवा भिडियोहरू हामीले पोस्ट गरेका छौँ है, हामीले राखेका छौँ युट्युब हाम्रा युट्युब च्यानलमा, लगायत पश्चिम नेपालको बर्दिया, सुर्खेत, दैलेख, जाजरकोटको लागि पनि यो च्यानल मा भिडियोहरू राखिएको छ। तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।